हेलो फ्रेन्ड, नमस्ते। स्वागत छ तपाईहरुलाई निरा भिडियोमा। म रबिन चापागाई आज पनि नयाँ प्रस्तुति लिएर हजुरहरु सामु उपस्थित भएको छु। साथीहरु, हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया सुधार्ने मौका दिनुहोला र त्यसको लागि कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया छोडिदिनुहोला। आज हामी कुरा गर्ने छौं गुगलमा रहेको विभिन्न टिप्स एन्ड ट्रिक्सको बारेमा। आउनुस् भिडियो हेरौं। गुगलमा गई मात्र टाइप गर्नुस् डु अ ब्यारल रोल र गुगलले तपाईको लागि एक रोल गर्नेछ। टाइप गर्नुस् स्टप वाच र तपाईले अनलाइन स्टप वाच र टाइमर देख्नुहुनेछ। यदि तपाई आफ्नो आईपी एड्रेसको बारेमा जान्न चाहनुहुन्छ भने टाइप गर्नुस् व्हाट इज माई आईपी र इन्टर थिच्नुस्। त्यसपछि तपाईले आफ्नो आईपी एड्रेस पाउनुहुनेछ। यो एक धेरै राम्रो ट्रिक हो। सर्च गर्नुस् गुगल ग्राभिटी अनि इन्टर थिच्नुस्। अब तपाईले ग्राभिटीको प्रभाव देख्नुहुनेछ। गुगल सर्चमा गई सनराइज टुडे वा सनसेट टुडे टाइप गर्नुस् र गुगलले सूर्यास्त वा सूर्योदयको सही समय बताउँदछ। यो ट्रिक धेरै उपयोगी छ यदि तपाई इन्चलाई फिट वा फिट सेन्टिमिटर वा कुनै अन्य ढाँचामा कुनै चेन्ज गर्न चाहनुहुन्छ भने केवल एक्ससिएम 2 इन्च टाइप गर्नुस्। गुगलले तपाईको चाहिएको ढाँचामा चेन्ज गर्नेछ। फ्लिप अ कोइन टाइप गर्नुस् र इन्टर क्लिक गर्नुस्। अब तपाईको सिक्का टस गर्न सक्नुहुनेछ। कुनै पनि करेन्सीलाई आफ्नो देशको करेन्सीमा चेन्ज गर्न चाहनुहुन्छ भने सिम्पली टाइप गर्नुस् 1 USD to NRS। लुडो खेल्न चाहनुहुन्छ तर तपाईसँग डाइस छैन। तपाईको गुगल खोल्नुस् र टाइप गर्नुस् रोल अ डाइस र तपाईले अब फुल्ली फंक्सनल डाइस प्रयोग गर्न सक्नुहुनेछ। तपाईले तपाईको हालको स्थानको सही समय भेटाउन सक्नुहुन्छ र त्यसका लागि गुगल सर्चमा गई लोकल टाइम क्लिक गरी इन्टर थिच्नुस्। तपाई उपयोगी रूपमा तपाईको ब्राउजरमा गई क्याल्कुलेटर खोजी गर्न सक्नुहुनेछ र गुगलले एक अनलाइन क्याल्कुलेटर प्रदान गर्नेछ। गुगल सर्च बक्समा गई जर्ज रस टाइप गर्नुस् र इन्टर गर्नुस्। तपाईले धेरै साना सर्कलहरू देख्नुहुनेछ जुन तपाईको पुरै होम पेज खाली गर्दछ। तपाईले सजिलैसँग डिजिटलाई शब्दमा चेन्ज गर्न सक्नुहुन्छ र त्यसको लागि लेख्नुस् कुनै नम्बर इन वर्ड्स र इन्टर थिच्नुस्। अब गुगलले शब्दहरूलाई अथवा डिजिटहरूलाई शब्दमा चेन्ज गर्दछ। सबैभन्दा पहिला गुगल खोल्नुस् र टाइप गर्नुस् इन्डेक्स अफ र मुभी नेम र क्लिक गर्नुस्।
आक्स EW टाइप गर्नुस् र इन्टर थिच्नुस् र त्यसपछि इम्प्टी द आक्स यु गुगलमा क्लिक गर्नुस्। अब तपाईको होम पेज थोरै भए पनि ढल्को हुनेछ, जुन राम्रो देखिन्छ। सर्च बक्समा गई ATARI ब्रेकडाउन टाइप गरेर गुगलमा यो खेल खेल्न सक्नुहुनेछ। सर्च बक्समा गुगल स्पेयर टाइप गर्नुस् र इन्टर क्लिक गर्नुस्। अब तपाईले ब्युटिफुल एनिमेसन देख्नुहुनेछ। टाइप गर्नुस् इपिक गुगल र इन्टर थिच्नुहोस्। अब गुगल आइकन बिस्तारै बढ्न थाल्नेछ। गिटार खेल्न चाहनुहुन्छ? गुगल गिटार सर्च गर्नुस् र तपाई गुगल अनलाइन गिटार देख्न सक्नुहुन्छ, जुन तपाईले प्ले गर्न पनि सक्नुहुन्छ। तपाईको गुगल खोल्नुस् र ELGOOG टाइप गर्नुस् र इन्टर थिच्नुहोस्। अब तपाईको होम पेज पूर्ण रूपमा मिरर हुनेछ। टाइप गर्नुस् र इन्टर थिच्नुहोस्। अब पूर्ण गुगल इन्टरफेस माछा र सार्कको साथ समुद्रमा चेन्ज हुनेछ।